हेलो एन्ड वेलकम ब्याक टु लर्न क्युबेसिक विथ अस। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले क्युबेसिकको सेलेक्ट केस स्टेटमेन्ट हेर्थ्यौँ भने यो भिडियोमा चाहिँ हामी एउटा नयाँ कुरा चाहिँ स्टार्ट गर्छौँ, जुन चाहिँ हो लुपिङ। क्युबेसिकमा लुपिङ कसरी गर्ने त, क्युबेसिकमा लुपिङ स्टेटमेन्टलाई कसरी लेख्ने त, त्यो हेर्छौँ है त हामी। अनि लुपिङ भनेको चाहिँ के हो, फर्स्टमा त्यसको कुरा गर्दाखेरि लुपिङ भनेको प्रोग्रामिङमा कहिलेकाहीँ एउटै कुरालाई, एउटै ब्लकलाई अथवा कुनै स्टेटमेन्टलाई रिपिटेडली एक्जिक्युट गरेको गरे गर्न पर्न सक्छ है, एउटै कामलाई गरेको गरे गर्न पर्न सक्छ। त्यो भएको कारणले चाहिँ लुपिङ स्टेटमेन्टहरू बनेको है। लुपिङ स्टेटमेन्ट चाहिँ क्युबेसिकमा हामी तिनवटा हेर्छौँ, फर लुप, वाइल लुप अनि डु वाइल लुप। अनि ती तिनवटाको आफ्नो आफ्नो ठाउँमा कामहरू छ, आफ्नो आफ्नो इम्पोर्टेन्सहरू छ। अनि यो भिडियोमा चाहिँ हामी फर लुप हेर्छौँ। अब लुपिङ के हो त भन्दाखेरि कसरी काम गर्छ लुपिङले भन्दा, एउटा कन्डिसन हुन्छ अनि त्यो कन्डिसन चाहिँ मिट नभइन्जेलसम्म केही ब्लक चाहिँ लुप भएको भइ हुन्छ, केही कुनै कोडको ब्लक चाहिँ, कुनै लाइन अफ कोड चाहिँ एक्जिक्युट भएको भइ हुन्छ है। अनि यो भिडियोमा चाहिँ हामी फर लुप हेर्छौँ, अनि कसरी गर्ने फर लुपलाई, कसरी टाइप गर्ने, फर लुप कसरी युज गर्ने त्यो हेर्छौँ है त। भनेपछि फर्स्टमा मानौँ एउटा स्ट्रिङ चाहिँ, एउटा कुनै टेक्स्ट चाहिँ हामीलाई 10 पटक प्रिन्ट गर्न छ है। त्यसको लागि हामीले यस्तो गर्न सक्छौँ, पहिला हामीले गरेको थियौँ भेरिएबलमा स्टोर गर्ने, अनि त्यो भेरिएबललाई चाहिँ 10 पटक प्रिन्ट गरेर गर्ने। तर त्योभन्दा हामीले फर लुपबाट गर्न सक्छौँ है त्यो कामलाई राम्रो सजिलोसँग। भनेपछि फर्स्टमा चाहिँ भेरिएबल बनाऊँ, एन्ड डलर इक्वल टु केफ सेकेन्डरी लेखौँ है, यो चाहिँ स्कुलको नाम हो। अनि यो चाहिँ भेरिएबल भयो है, एन्ड डलर भन्ने भेरिएबल भयो, स्ट्रिङ भेरिएबल है। अब फर लुप लेख्नको लागि चाहिँ म झ्याप लेख्छु पहिला सुरु, अनि त्यसले कसरी काम गर्छ म एक्सप्लेन गर्छु है। ल अब यो चाहिँ फर लुपको सिन्ट्याक्स हो। अब यो के हो त त्यो चाहिँ म एक्सप्लेन गर्छु है। पहिला सुरुमा हामीले भेरिएबललाई भ्याल्यु दियौँ है, यो चाहिँ हामीले 10 पटक प्रिन्ट गर्न भने। अनि हामीले लेख्यौँ फर आई इक्वल टु 1 to 10 स्टेप 1। अब फर चाहिँ हाम्रो यो जुन फर लुप छ त्यो चाहिँ हाम्रो तिनवटा लाइनको छ होइन। यो फर लुप धेरै लाइनको नि हुनसक्छ हाम्रो काम अनुसार है, तिनवटा लाइनको छ। अनि जुन यो फर्स्ट लाइनमा छ नि हो, त्यो चाहिँ फर लुपको इनिसिएटिङ लाइन भयो है, फर लुपको जन्म भयो कि यो लाइनबाट। अनि फर लुप चाहिँ यो लाइनसम्म छ, अनि यसपछिको चाहिँ नर्मल प्रोग्राम जस्तै एक्जिक्युट हुने प्रोग्राम भयो है। अनि यो जुन छ यहाँ फर आई इक्वल टु 1 to 10 लेखेछ। अब आई भनेको चाहिँ के हो, आई भनेको चाहिँ यो फर लुपभित्र फर लुप जे हो नि रिपिट गर्ने हो, त्यो रिपिट गर्नको लागि चाहिँ एउटा ट्र्याक गर्ने भेरिएबल हुन्छ क्या है। त्यसको भ्याल्यु चाहिँ 1बाट 10सम्म हुन्छ। अहिले चाहिँ त्यो भेरिएबलको नाम आई हो है। फर आई इक्वल टु 1 to 10 को मतलब आईको भ्याल्यु 1बाट 10सम्म जान्छ भनेको है। स्टेप 1 चाहिँ के हो भन्दाखेरि 1 स्टेपमा जान्छ भनेको मतलब पहिला सुरु 1 हुन्छ, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4 होइन, एक स्टेप बढ्छ है। त्यो भनेको चाहिँ 1बाट 10सम्म एक स्टेप बढ्दै आईको भ्याल्यु जान्छ है। आई भन्ने भेरिएबल हो, यो आई भन्ने भेरिएबल हामीले यहाँ फर लुपभित्र युज गर्छ। अनि नेक्स्ट आईले के गर्छ, नेक्स्ट आईले लुप गर्छ, नेक्स्ट आईले फेरि आईको अर्को भ्याल्युमा जा भन्छ है। अनि एन्ड डलर प्रिन्ट गर्ने भनेको मतलब आईको भ्याल्यु 1 हुँदाखेरि एन्ड डलर प्रिन्ट गर, फेरि आईको भ्याल्यु 2 हुन्छ, फेरि एन्ड डलर प्रिन्ट गर, आईको भ्याल्यु 3 हुन्छ, फेरि एन्ड डलर प्रिन्ट गर, आईको भ्याल्यु 4 हुन्छ, फेरि एन्ड डलर प्रिन्ट गर, गर्दा गर्दा आईको भ्याल्यु 10 हुन्छ, फेरि एन्ड डलर प्रिन्ट गर है। अनि आईको भ्याल्यु 10 भएपछि 1 to 10 हो भनेपछि अब चाहिँ यहाँबाट तल अरू केही प्रोग्राम छ होइन, त्यसमा चाहिँ त्यो एक्जिक्युट हुन थाल्छ है। भनेपछि अब यसले काम गर्छ कि गर्दैन हेरौँ है त। केफ सेकेन्डरी भनेर 10 पटक प्रिन्ट गर्यो, आईको भ्याल्यु 1 हुँदा एकपटक, 2 हुँदा एकपटक, अनि गर्दा गर्दा 10 हुँदा एकपटक। भनेपछि आई किन चाहियो त नि हामीलाई भन्दाखेरि हामीले फर लुपभित्र युज गर्नको लागि एउटा भेरिएबल जसै बनाउनु पर्छ, यो फर लुपको सिन्ट्याक्स हो होइन, एउटा भेरिएबल बनाउनु पर्छ। अनि त्यो भेरिएबल चाहिँ हामीले आई लेख्छौँ क्या जेनरली। आई भन्ने चाहिँ लुपिङमा चाहिँ हामीले भेरिएबल चाहिँ जेनरली सबै प्रोग्रामिङमा चाहिँ आइजेकेएल त्यसरी चाहिँ होइन भेरिएबलको नाम लेख्छौँ। यो चाहिँ बस यो आईको साटो जे लेख्ने नि हुन्छ है। फर ए इक्वल टु 1 to 10 भयो भने के हुन्छ, ए को भ्याल्यु 1बाट 10सम्म जान्छ होइन। अनि ए को भ्याल्यु 1 हुँदा प्रिन्ट गर्छ, फेरि 2 हुँदा प्रिन्ट गर्छ होइन। तर हामीले यहाँ भित्र चाहिँ ए भेरिएबललाई युज गरे छैनौँ होइन। भित्र चाहिँ हामीले
जुन ए के अरे ए होइन अहिले आई हो होइन, आई भन्ने भेरिएबल हामीले युज गरेको छैनौँ। अनि तल नेक्स्ट आई पनि लेख्नुपर्छ है। नेक्स्ट आईले के गर्छ, जब यो नेक्स्ट आई भन्ने लाइनमा आउँछ नि अनि फेरि लुप भएर जुन यहाँ फेरि प्रिन्ट गर्न थाल्छ क्या। भनेपछि है आई भन्ने हामीले भित्र युज गरेनौँ। अब त्यसो भए आई युज गरौँ है त। यो एन्ड डलर छ होइन, अनि सेमिकोलनले के गर्छ भन्दाखेरि लाइन ब्रेक नगर भन्छ है। भनेपछि पहिला सुरु एन्ड डलर प्रिन्ट गरौँ, अनि लाइन ब्रेक नगरेर त्यसको साइडमा आई प्रिन्ट गरौँ है त। आई भन्ने भेरिएबल हो नि त होइन। भनेपछि आईको भ्याल्यु 1बाट 10सम्म भयो कि भएन त्यो चेक गरौँ है। पहिला सुरु एन्ड डलर प्रिन्ट हुन्छ, अनि त्यसको साइडमा आई प्रिन्ट हुन्छ फेरि, तर यसको पछाडि त सेमिकोलन छैन नि त होइन। यो सेमिकोलनहरू त पहिल्यै थाहा भएको कुरा हो। यसको साइडमा सेमिकोलन छैन, त्यसो भए अब अर्को जुन प्रिन्ट हुने हो त्यो चाहिँ नेक्स्ट लाइनबाट प्रिन्ट हुन्छ है। हेरौँ मैले के भनेको भने यसरी आयो, केफ सेकेन्डरी 1 केफ सेकेन्डरी 2 यसरी आयो। यसको मतलब आईको भ्याल्यु चाहिँ यो केफ सेकेन्डरी प्रिन्ट हुँदाखेरि 1 भएरहेछ। त्यसपछि फेरि आईको भ्याल्यु 2 3 4 5 6 गरेर आईको भ्याल्यु 1बाट 10सम्म गरेछ नि त। हामीले यसरी क्लियर भयो नि त भित्र के भएरहेछ भन्ने। आई भन्ने भेरिएबल चाहिँ, आई भन्ने भेरिएबलले लुप कहाँसम्म आयो भनेर ट्र्याक गर्छ क्या। जस्तै अब यहाँ जस्तै कि अब यो केफ सेकेन्डरी कहाँ छ त नि भनेर कसरी थाहा हुन्छ भन्दाखेरि यो 4th नम्बरमा रहेछ है। यसरी चाहिँ आईले चाहिँ ट्र्याक गर्न हेल्प गर्छ कहाँ छ, लुपको कुन ठाउँमा छ भनेर ट्र्याक गर्न हेल्प गर्छ है त। भनेपछि फर लुप चाहिँ यति हो। पहिला सुरु यो फर्स्टको इनिसिएटिङ भ्याल्यु हुन्छ 1, अनि त्यसपछि लास्टको भ्याल्यु हुन्छ, अनि 1 to 10 भनेपछि 1बाट 10सम्म जान्छ। अनि स्टेपले के गर्छ, स्टेपले कति स्टेप बढ्ने छ नि, एक स्टेप बढ्ने कि दुई स्टेप बढ्ने, अब दुई स्टेप नै बढाउनु हुन्छ। जस्तै कि स्टेप 2 लेख्यो भने चाहिँ फर्स्टमा 1 हुन्छ, अनि त्यसपछि 2 हुन 3 हुन्छ क्या। 1 3 5 7 9 हुन्छ है त। भनेपछि अनि आधा पटक 10 पटक होइन 5 पटक प्रिन्ट हुने भयो केफ सेकेन्डरी यसरी है। फर्स्टमा 1 भयो, अनि फेरि प्रिन्ट गऱ्यो यो नेक्स्ट आई भयो, अनि त्यतिखेर चाहिँ आईको भ्याल्यु 1बाट 3मा गयो। किन 3मा गयो त भन्दाखेरि स्टेप 2 छ नि त होइन, दुई स्टेप बढ्छ क्या। एक स्टेप बढ्थ्यो अघि चाहिँ, त्यही भएर 1बाट 2 2बाट 3 भएको थियो। तर अहिले चाहिँ 1बाट 3 5 7 9 भयो है। अनि स्टेप 3 नै गर्न मिल्छ त्यसरी नै। अनि स्टेप 3 गरी चाहिँ 3 स्टेप गरेर चाहिँ यो हुन्छ है 1 अनि 4 7 10। भनेपछि यसरी अब चाहिँ यदि हामीलाई 10बाट 1सम्म आउन पऱ्यो भने पनि हामीलाई त्यो पनि गर्न मिल्छ क्या फर लुपमा। भनेपछि कसरी गर्ने त भन्दाखेरि फर आई इक्वल टु 10बाट 1सम्म आउने, 10बाट 1सम्म आउने, अनि स्टेप चाहिँ -1 लेख्ने। -1 लेखेपछि के हुन्छ, घट्दै घट्दै आउँछ क्या। भनेपछि 10 9 8 7 गरेर 1सम्म आउने भयो है त। अनि केफ सेकेन्डरी नै प्रिन्ट गर्ने भयो अगाडि, 10 9 8 7 गरेर 1सम्म आयो है। यसरी चाहिँ फर लुपले चाहिँ काम गर्छ। अब एउटा यस्तो प्रोग्राम लेखौँ, एउटा एक्सर्साइज के सानो है। के गर्ने भन्दाखेरि इनपुट लिने, कुनै नम्बर इनपुट लिने, अनि त्यसको चाहिँ मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्ने है हामीले। भनेपछि त्यसको लागि इनपुट लेख्नुपर्छ, इनपुट इन्टर अ नम्बर भनौँ, अनि त्यसपछि त्यसलाई चाहिँ नम भन्ने भेरिएबलमा स्टोर गरौँ है। अनि के गर्ने, फर लेखौँ, फर आई इक्वल टु 1 to 10 10 पटक चल्न पऱ्यो नि त लुप, किनभने 1बाट 10सम्मको मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्ने हो। त्यही भएर 10 पटक चल्न पऱ्यो भनेपछि 1बाट 10सम्म जानु पऱ्यो है आईको भ्याल्यु। अनि स्टेप 1, तर स्टेप भ्याल्यु चाहिँ नलेख्ने हुन्छ क्या। स्टेप 1 भयो भने, स्टेप 1 हो भने चाहिँ स्टेप नलेख्ने हुन्छ क्या, किन भन्दाखेरि यसले आफै डिफल्ट हालिदिन्छ क्या। नेक्स्ट आई लेखौँ है, फर आई इक्वल टु 1 to 10, अनि त्यहाँपछि यहाँ केही लेखेन भने स्टेप 1 हाल्छ क्या है। 1बाट 10सम्म आउनु पऱ्यो, आईको भ्याल्यु 1बाट 10सम्म हुन्छ, क्लियर है। आईको भ्याल्यु 1बाट 10सम्म हुन्छ। फर्स्टमा आईको भ्याल्यु 1 हुन्छ होइन, अनि यहाँभित्रको काम गर्छ। अनि आईको भ्याल्यु 2 हुन्छ, फेरि यहाँभित्रको काम गर्छ। आईको भ्याल्यु 3 हुन्छ, फेरि यहाँभित्रको काम गर्छ। गर्दा गर्दा आईको भ्याल्यु 10 हुन्छ, फेरि यहाँभित्रको काम गर्छ है। भनेपछि के गर्न पऱ्यो भन्दाखेरि हामीले त्यो जुन नम्बर छ नि, फर्स्टमा चाहिँ नम्बर इन्टु 1 नम्बर इन्टु 2 नम्बर इन्टु 3 होइन, त्यो इनपुट भएको नम्बर के, नम्बर इन्टु 1 इक्वल टु अनि त्यसको एन्सर, नम्बर इन्टु 2 इक्वल टु त्यसको एन्सर भनेर प्रिन्ट गर्नु पऱ्यो है। भनेपछि कसरी गर्ने त भन्दाखेरि प्रिन्ट लेख्ने, नम मानम 2 हाल्यो भने के हुने भयो, 2 प्रिन्ट हुने भयो। सरी हामीले यहाँ नमै लेख्नुपर्छ कि होइन, 2x लेखौँ, x भनेको इन्टु है, 2 इन्टु आई इक्वल टु नम टाइम्स आई। अब यसको मतलब के हो त भन्दाखेरि पहिला सुरु नम प्रिन्ट हुने भयो, मानम नम चाहिँ नमको भ्याल्यु 2 हो है। भनेपछि 2 यसलाई इन्टु भन्ने सोच्छौँ है, 2 इन्टु आई भनेको कति 1 हुन्छ, अनि त्यसपछि 2 हुन्छ 3 हुन्छ। यसको मतलब
2 into 1 इक्वल टु अनि 2 into 1 कति हुन्छ त्यो है। अनि फेरि 2 नमको भ्यालु त 2 हो, चेन्ज भएन। भनेपछि 2 इन्टु आईको भ्यालु त फेरि 1 बाट 2 भयो होइन। अब आरको पटक त आईको भ्यालु 2 हुन्छ भनेपछि 2 इन्टु 2 इक्वल टु नम भनेको 2 इन्टु 2 कति हुन्छ त्यो प्रिन्ट गर्नु है। अनि गर्दा गर्दा नम भनेको 2 भन्ने हामीले सपोज गर्यो क्या, 2 इन्टु आईको भ्यालु लास्टमा गएर 10 हुन्छ भनेपछि 2 इन्टु 10 इक्वल टु 2 10 चाहिँ कति हुन्छ त्यति प्रिन्ट गर्ने है। यसलाई रन गरौँ अनि हेरौँ। ल यसले इन्टर नम्बर भन्यो है, इन्टर नम्बर भन्यो 2 नै हानौँ। अनि इन्टर गरेपछि 2 into 1 equal to 2, 2 into 2 equal to 4, 2 into 3 equal to 6, 2 into 4 equal to 8 है। 1 2 3 4 5 6 7 8 9 10 प्रिन्ट भयो। अनि अगाडि 2 into 2 2 2 2 2 प्रिन्ट भयो। यो अगाडिको 2 चाहिँ यो जुन नम्बर भन्ने भेरिएबल छ त्यसमा स्टोर भएको भ्याल्यु हो। यो इन्टु चाहिँ हामीले स्ट्रिङ प्रिन्ट गरेको होइन एक्स। अनि त्यसपछि 1 2 3 4 5 6 7 8 9 10 चाहिँ आईको भ्याल्यु भयो। आई 1 बाट 10 सम्म जान्छ नि त होइन, आई चेन्ज हुन्छ भनेपछि 2 into 1 2 into 2 गरेर यो प्रिन्ट भयो। अनि इक्वल टु प्रिन्ट भयो, इक्वल टु नि हामीले स्ट्रिङ हालेको होइन। अनि 2 4 6 8 10 12 चाहिँ यो 2 को यहाँ नम इन्टु आयो भनेपछि 2 into 1 2 into 2 2 into 3 यसरी प्रिन्ट भयो है। आई होप यो फर लुप चाहिँ अहिलेसम्म क्लियर भयो होला। अनि फर लुपमा चाहिँ यति नै हो आजलाई। अनि यति नै भनेर चाहिँ म बाई भन्छु है त। अनि यो जुन ब्याकग्राउन्ड नोइजहरू आएको छ यो चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ बाहिर, यो चाहिँ प्लिज इग्नोर गरिदिनु होला है। ल बाई।